Hey dears, be updated with your updated technology. प्रोग्रामिङ ल्याङ्ग्वेजको भिडियो सिरिजमा हामी छौँ जहाँनिर कन्सेप्ट र लजिकको बारेमा कुरा गर्दैछौँ र यो मैले सम्पूर्ण लेभललाई हुने गरी एकाडेमिक लेभल सँगसँगै अर्को लेभललाई पनि हुने गरी गरेको छु जसलाई रिक्वायर्ड छैन स्केप गर्न सक्नुहुन्छ तर यहाँहरूलाई कस्तो लागिरहेछ पक्कै पनि यसमा राम्रो लागिरहेछ सब्सक्राइब गरिदिनुहोस् हैन सेयर गरिदिनुहोस् र केही त्यस्तो सल्लाह सुझाव छ भने कमेन्टमा लेखिदिनुहोस् ताकि हामीलाई मोटिभेट गर्छ हैन यति मैले मेहनत गरिरहेको छु भने पक्कै पनि यहाँहरूको कर्तव्य पनि बन्छ मलाई मोटिभेट गर्नको लागि र हामी यस्तै फर्दर डिस्कस गर्न क्रममा हामी योभन्दा पहिला को भिडियोमा ल्याङ्ग्वेजको बारेमा कुरा गऱ्यौँ डिफ्रेन्ट ल्याङ्ग्वेज जहाँनिर हामीले ट्रान्सलेटरको कुरा पनि गर्दै थियौँ र त्यो ल्याङ्ग्वेज ट्रान्सलेटर के हो त हैन कस्ता कस्ता ल्याङ्ग्वेज ट्रान्सलेटर छन् त्यसको बारेमा हामी सर्टली डिस्कस गर्नेछौँ ल्याङ्ग्वेज ट्रान्सलेटर इज वान सिस्टम सफ्टवेयर एउटा यस्तो सफ्टवेयर हो जहाँनिर उसले ल्याङ्ग्वेजलाई जुन हाम्रो हाई लेभल ल्याङ्ग्वेजलाई मसिन लेभलमा कन्भर्ट गर्छ ताकि मसिनले अन्डरस्ट्यान्ड गरोस् हैन या सोर्स कोडबाट अब्जेक्ट कोड हामीले लेखेको कोडलाई हामी सोर्स कोड भन्छौँ त्यसलाई अब्जेक्ट कोडमा भनेको मसिन अन्डरस्ट्यान्डेबल कोडमा कन्भर्ट गरिन्छ या डिकोडिङ र ट्रान्सलेटिङ गरिन्छ हैन अब यसलाई हामीले बेसिकली यो तीनटा पार्टमा बाँडिएको छ जस्तै एसेम्बली ल्याङ्ग्वेजलाई ट्रान्सलेट गर्नको लागि एसेम्बलर ल्याङ्ग्वेज जुन हाम्रो सेकेन्ड जेनेरेसनमा पढ्यौँ भने त्यसै गरेर कम्पाइलर र इन्टरप्रेटर अहिले पनि हामी देख्छौँ अहिले पनि युज गरिराखेको हुन्छौँ कम्पाइलर इन्टरप्रेटर दे ट्रान्सलेट हाई लेभल ल्याङ्ग्वेज इन्टु मसिन लेभल ल्याङ्ग्वेज हैन र अब यसमा चाहिँ हाम्रो बेसिकली अब जस्तै हेर्नुहोस् त ट्रान्सलेट है इन्टरप्रेटर ट्रान्सलेट सिङ्गल स्टेटमेन्ट एट अ टाइम लाइन बाई लाइन है वान इन्स्ट्रक्सन्स एट अ टाइम भने कम्पाइलरले इट ट्रान्सलेट अल इन्स्ट्रक्सन होल प्रोग्राम एट अ टाइम हैन अब यो बेसमा बेसिकली यही नै हो यही बेसमा हाम्रो यहाँनिर डिफ्रेन्सेसहरू देख्न सक्नुहुन्छ जस्तै कम्पाइलरले होल इन्स्ट्रक्सन एट अ टाइम भने इन्टरप्रेटरले सिङ्गल इन्स्ट्रक्सन एट अ टाइम त्यसपछि यहाँनिर लाइक कम्पाइलरले एकैचोटि कन्भर्ट गर्ने भएको हुनाले यहाँनिर कहाँनिर एरर छ भनेर हामी पत्ता लगाउन गाह्रो हुन्छ डिबग गर्न गाह्रो हुन्छ हैन एरर पत्ता लगाउन गाह्रो हुन्छ भने इन्टरप्रेटर लाइन बाई लाइन ट्रान्सलेटर गर्ने भएको हुनाले यसमा कुन लाइनमा एरर छ भनेर उसले इन्डिकेट गरिदिन्छ त्यसपछि कम्पाइलिङ एन्ड एजुकेसन इज इन्क्रेडिबल फास्टर किनभने एकैचोटि ट्रान्सलेट गर्ने भएको हुनाले फास्टर हुन्छ तर इन्टरप्रेटर अलिकति स्लो हुन्छ हैन लाइन बाई लाइन गर्ने भएको हुनाले र इन्टरप्रेटर अब्जेक्ट कोड इज जेनेरेटेड हैन जुन इमिडिएट अब्जेक्ट कोडहरू जेनेरेट गर्छ इन्टरमिडिएट भनौँ न हैन र त्यसमा इन्टरप्रेटरमा चाहिँ इन्टरमिडिएट अब्जेक्ट कोड चाहिँ जेनेरेट गर्नु पर्दैन र अर्को जस्तै अब यसमा कम्पाइलरले एकैचोटि एक्जिक्युट गर्नुपर्ने भएको हुनाले इट रिक्वायर्स मोर मेमोरी हैन मोर मेमोरी तर इन्टरप्रेटरले लाइन बाई लाइन गर्ने भएको हुनाले इट डज नट रिक्वायर्स मोर So some example we can find as a compiler C, C++, Javaहरू भयो भने interpreter like basic, QBasic, अनि Visual Basicsहरू हामी देख्न सक्छौँ. So these are the things